शङ्खधर शाखा भने दन्त्यकथाको पात्र, दन्त्यकथाको चाहिँ पात्रलाई पनि राष्ट्रिय विभूति मान्ने, नेपाल सम्बन्धलाई पनि राष्ट्रिय सम्बन्ध मान्ने त्यो होइन भनेर विरोधका स्वरहरू त्यस्ता छन्। तर त्यो होइन। अब नेपाल सम्बन्ध कसरी प्रवर्तन भयो त भन्दाखेरि नेपालमा अघि कस्ता कस्ता सम्बन्धहरू चल्थे भने नेपालमा माली गाउँमा एउटा मूर्ति फेला पर्यो। त्यो मूर्तिको पादपीठमा अभिलेख खोपिएको रहेछ। त्यो जयवर्मा भन्ने राजाको रहेछ। त्यहाँ सम्बन्ध 107 भनेको छ। नेपालमा पाइएको अहिलेसम्म चाहिँ सम्बन्ध उल्लेख भएको अभिलेख माली गाउँको जयवर्माको अभिलेख अहिले राष्ट्रिय सङ्ग्रहालय छाउनीमा राखेको छ। तर त्यहाँ सम्बन्ध भनेको छ के सम्बन्ध यो फलाना सम्बन्ध त भनेको छैन। तर त्यसलाई इतिहास संशोधन मण्डलका संस्थापक पण्डित नरराज पन्तले यो सम्बन्ध हो भनेर चाहिँ ठम्याउनु भएको छ। तर उहाँको चेला शङ्करमान राजवंशी यो लिच्छवी सम्बन्ध हो भन्नुहुन्छ। शङ्करमान राजवंशीका छोरा अहिले चाहिँ श्याम सुन्दर राजवंशी, त्यो राजवंशी भनेको उता मधेस झापातिरको राजवंशी भने यहाँको नेवार राजवंशी चाहिँ लिच्छवी सम्बन्ध हो भनेर भन्नुहुन्छ। तर नेपालमा अघि लिच्छवी कालमा लेखिएको सुमति तन्त्र नामक एउटा चाहिँ नि ज्योतिष ग्रन्थ फेला पर्यो। त्यसमा के भन्छ भन्दाखेरि 498 सम्बन्ध 498 सम्म सम्बन्ध चल्यो। त्यसपछि मानदेव सम्बन्ध चल्यो भन्छ। भन्दाखेरि माली गाउँको अभिलेखमा अंकित सम्बन्ध 107 यो सम्बन्ध रहेछ। त्यो सम्बन्ध चल्दै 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 आयो। अनि लिच्छवी कालको मध्यकालमा आएपछि लिच्छवी कालको मध्यकाल अंशु वर्माको बुङमतीको अभिलेखमा सम्बन्ध 29 भन्ने अर्को सम्बन्ध आयो। फेरि त्यसमा पनि सम्बन्ध मात्रै भन्छ, कुन सम्बन्ध हो भनेर लेख्दैन। तर सुमति तन्त्रको आधारमा जुन यो अंशु वर्माको बुङमतीको अभिलेखमा पाएको सम्बन्ध 29 त्यो मानदेव सम्बन्ध रहेछ। मानदेव सम्बन्ध चल्दै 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 आयो। अनि लिच्छवी कालको चाहिँ अन्त्य र पूर्व मध्यकालको सुरुमा फेरि अर्को एउटा सम्बन्ध आयो। त्यो सम्बन्ध पनि उता माली गाउँको सम्बन्ध पनि 107, यो सम्बन्ध पनि 107। र अहिले चाहिँ नि ललितपुरको कुम्भेश्वर मङ्गलबजारबाट जाँदाखेरि कुम्भेश्वर आयो, त्यहाँ धायबु टोलमा उमामहेश्वरको मन्दिर छ। त्यसको पादपीठमा सम्बन्ध 107 को एउटा चाहिँ अभिलेख फेला पर्यो। त्यसमा पनि सम्बन्ध भनेको छ। तर पछि गएर चाहिँ त्यो सम्बन्धलाई नेपाल सम्बन्ध भनेर चाहिँ प्रश्न भन्यो। सुरुमा सम्बन्ध मात्रै भन्यो, अनि पछि आएर त्यसलाई नेपाल सम्बन्ध भन्यो। भने नेपाल देशको नाउँबाट रहेको सम्बन्ध। अनि त्यो सम्बन्धको प्रवर्तक को त शङ्खधर शाखा त्यो नेपालको। र सम्बन्ध प्रवर्तन गर्न अगाडिका राजा महाराजा सम्राटहरूलाई मात्रै जनतालाई थिएन। अनि शङ्खधर शाखाले कान्तिपुरका जनतालाई अऋणी बनाइदिए र भगवान पशुपतिनाथको मन्दिरमा ठुलो यज्ञ गरेर अनि भगवान पशुपतिनाथको नाउँबाट उनले नेपाल सम्बन्ध प्रवर्तन गरे भन्ने यो चाहिँ नि यस्तो मान्यता छ। किनभने केशर पुस्तकालयमा रहेको संक्षिप्त गोपाल वंशावलीमा राघवदेवको वर्णन गर्दाखेरि थिएन पशुपति भट्टारक संवत्सर प्रवृत्ति कृत भन्ने छ। त्यहाँले भाषा वंशावलीको कथा, केशर पुस्तकालयको संक्षिप्त वंशावलीको कथन अनि पशुपतिको मन्दिरको प्राङ्गणको दक्षिण पेटीमा मुनि भेष धारण गरेको माथि जटाजुट भएको हातमा शङ्ख लिएको एउटा मूर्ति छ। त्यसलाई शङ्खधरको मूर्ति भनेर भनिन्छ। नेपाल सम्बन्धको प्रवर्तक। अनि यहाँका पञ्चाङ्गहरू अहिले त पात्र लेख्ने पनि पञ्चाङ्ग गर्दा पनि थुप्रै पात्र। तर नेपालका पुराना पात्रहरूमध्ये काठमाडौँ क्षेत्रपाटीको तोयनाथ पन्तको पञ्चाङ्ग नेपालको सबभन्दा पुरानो पञ्चाङ्ग, त्यसमा शङ्खधरकृत नेपाल सम्बन्ध भनेर लेख्छ। तोयनाथ पन्तको पात्रमा शङ्खधरकृत नेपाल सम्बन्ध भनेर भन्छ। भन्दाखेरि नेपाल देशको नाउँबाट रहेको नाम रहेको, राजाले होइन जनताले चलाएको नेपाल सम्बन्ध नेपालको मौलिक सम्बन्ध हो नि। मौलिक सम्बन्ध भएपछि राष्ट्रिय सम्बन्ध हो कि होइन? मौलिक सम्बन्ध भएपछि राष्ट्रिय सम्बन्ध हो। त्यस कारणले यो नेपालको मौलिक सम्बन्ध हो। नेपाल देशको नाउँबाट रहेको एउटा चाहिँ जनताको छोराले स्थापना गरेको।
त्यहाँ श्रेष्ठ मिलाउनलाई पो पशुपतिको नाउँबाट चलायो त। ज्योतिषीहरूले त शङ्खधरकृत नेपाल सम्मत भन्दैछ। त्यही कारणले जनताको छोराले चलाएको र नेपाल देशको नाउँबाट रहेको नेपाल सम्मत यहाँको मौलिक सम्मत हो र यो चाहिँ राष्ट्रिय सम्मत हो। तर अब हाम्रो दायित्व के त? यो त नेवारको हो, हाम्रो होइन भन्न हुँदैन। गैर नेवारहरूले यो हाम्रो अरूको होइन भन्न हुँदैन। साझा र समन्वय, साझा र समन्वयको चाहिँ कुरो हो। अनि फेरि अर्को कुरो, नेपालमा मात्रै छ यो सम्मत, अन्त छैन भन्नु पनि एउटा अनभिज्ञता हो। जस्तै यो नेपाल सम्मतको प्रवर्तन कार्तिक शुक्ल प्रतिपदाको दिनमा हुन्छ र कार्तिक शुक्ल प्रतिपदामा भारतको गुजरातमा पनि नयाँ सम्मत प्रवर्तन हुन्छ, राजस्थानमा पनि प्रवर्तन हुन्छ। त्यसलाई कार्तिक आदि सम्मत। किन कार्तिक आदि सम्मत? कार्तिक शुक्ल प्रतिपदाबाट प्रवर्तन भएको हुनाले कार्तिक आदि सम्मत्सर भने। तर गुजरातमा गुजराती सम्मत भन्दैन, राजस्थानमा राजस्थानी सम्मत भन्दैन, कार्तिक आदि सम्मत्सर भने। तर नेपालमा त नेपाल सम्मत भने नि। नेपालको विशेषता यो। गुजरातमा पनि छ, राजस्थानमा पनि छ, नेपालमा पनि छ। तर नेपालमा कार्तिक आदि सम्मत्सर मात्रै नभनिकन नेपाल सम्मत भन्यो। त्यही कारण यो जनताको छोराले प्रवर्तन गरेको, अरिणी गराएर। अहिले त चाहिँ 7 पुस्ताको धन भन्थे, अहिले त कति पुस्ता 100 पुस्ताको धन कमाएको छ मान्छेले, तर उपकारको भावना छैन। अनि अरिणी बनाएर भगवान् पशुपतिको नामबाट नेपाल सम्मत प्रवर्तन गरेको हुनाले अब यो नेपाल सम्मत नेपालको मौलिक सम्मत हो, राष्ट्रिय सम्मत हो। अनि अर्को कुरो, नयाँ सम्मत कसरी मनाउने त? नयाँ सम्मत मनाउँदाखेरिमा यहाँका नेवारहरूले अब कार्तिक शुक्ल प्रतिपदाको साँझ, मैले भने नि नेवारहरूको सम्पूर्ण कुरो साँझमा हुन्छ। साँझमा म पूजा गर्छन्। म पूजा भनेको देह पूजा, शरीरको पूजा। अब यसमा चाहिँ नि देह र देही भन्ने बुझ्नुपर्छ। देह भनेको पाञ्चभौतिक शरीर भयो हाम्रो यो शरीर। देही भनेको यो पाञ्चभौतिक शरीरमा रहेको चैतन्य पुरुष, त्यो देही। यो शरीरलाई त बलियो बनाउनु पर्ने, सोलिड बनाउनु पर्यो नि। मान्छेको चाहिँ बल छ, काँधमा छ भने त कस्तो कस्तो काठ बोकेर ल्याउँछ होइन, भारी बोकेर ल्याउँछ। उसको भलै छैन भने, शक्ति नै छैन, भारी बोक्न सक्छ? सक्दैन। त्यहाँले शरीरलाई बलियो बनाउनु पर्यो, सलिड बनाउनु पर्यो। सलिड बलियो भनेर मैले शरीरलाई शुद्ध बनाउनु पर्यो। यसका इन्द्रियहरू शुद्ध हुनु पर्यो। शुद्ध भएपछि अनि त्यो देहमा, त्यो सलिड, त्यो बलशाली देह, त्यो शुद्ध देहमा देही भनेको भगवान् आएर बास गर्नुहुन्छ। त्यही कारणले भगवान्लाई आफ्नो देहमा बास गराउनको लागि, त्यो चैतन्य पुरुषलाई आफ्नो देहमा बास गराउनको लागि यो शरीरलाई सलिड बनाएको, सशक्तिकरण बनाएको, शरीरले शुद्ध बनाउनलाई नेवारहरूले म पूजा गर्छन्। त्यो पनि यहाँको चाहिँ नेपाल मण्डलका तान्त्रिकहरू, धर्मशास्त्रीहरू, ज्योतिषीहरूले विकास गरेको परम्परा हो।
चाहिँ नि यो भारतवर्षमा दुई थरी संस्कृतिको प्रभाव छ। एउटा सुर संस्कृति, एउटा असुर संस्कृति। सुर संस्कृति भनेको वैदिक संस्कृति, असुर संस्कृति भनेको अवैदिक संस्कृति। अब यो चाहिँ नि नेपाल मण्डल भनेको त असुर राज्य हो। यो असुर, सुर भनेको आर्य, असुर भनेको अनार्य, असुर राज्य। असुर पनि कस्ता भन्दाखेरि हिमवत खण्ड पुराणमा एउटा कथा छ। बाणासुरका चाहिँ नि छोरा महेन्द्र दमनको कथा छ। बाणासुर नामका असुर थिए, उनका एउटा चाहिँ छोरा थिए बडा होनहारको। स्वर्गका देवराज इन्द्रसँग उसको द्वन्द्व भयो, युद्ध भयो। देवराज इन्द्रले वज्र प्रहार गरे। वज्र प्रहार गरेपछि त्यो होनहार युवाको नाभिमा लाग्यो। देवराज इन्द्रको वज्र लागेपछि त ठक्लकै मर्नु पर्यो नि त, ठहरै पर्नु पर्यो नि, मरेन। झन् उसको नाभि त वज्र जस्तो बलवान वज्रनाभ दैत्य, वज्रनाभ दैत्य। अनि वज्रनाभ दैत्यले देवराज इन्द्रलाई पनि दमन गरेको हुनाले उनी इन्द्र दमन, ऊ त महेन्द्र दमन, इन्द्रलाई पनि दमन गर्न सक्यो भने महेन्द्र दमनको राज्य हो। त्यही कारणले नेवारी संस्कृतिमा असुर संस्कृतिको प्रभाव छ। पछि त भारतको मैदानमा विकास भएको आर्य संस्कृति पनि यहाँ मिसियो। तर नेवारी संस्कृतिको मूल संस्कृति यो असुर संस्कृति हो। जस्तो यसको प्रमाण पर्वते बाहुनले रुद्री गर्ने किताब पनि त्यही हो। यहाँको नेवार बाहुनले रुद्री गर्ने किताब पनि त्यही हो, विधि विधान त्यही हो। र पर्वते बाहुनको चाहिँ रुद्री सार्वजनिक ठाउँमा हुन्छ, जसले पनि हेर्न पाउँछ। तर नेवारको रुद्री सार्वजनिक ठाउँमा हुँदैन, गोप्य आगममा। आफ्नै परिवारको सदस्य छ भने त पनि उसले देखा भनेको दीक्षा लिएको छैन भने त्यहाँ जान पाइँदैन। पर्वते बाहुनको रुद्रीमा गाईको दुध र पानीले हरहर गर्ने हो महादेवलाई। नेवारको रुद्रीमा पानी र दुधले हरहर गर्ने हो, रक्सीले हरहर गर्ने, रक्सीले हरहर गर्ने। किताब त्यही हो, पद्धति त्यही हो। भन्दाखेरि असुर संस्कृति। एउटै राँगोको चाहिँ मासुले 15 थरी पदार्थ बनाएर खान सक्छ। कस्ता कस्ता गहना लाउँछन् नि भने आर्य संस्कृति भनेको त त्याग संस्कृति हो। एउटै लुगाको पाटो तल पनि त्यही बेरहेछ, माथि पनि त्यही बेरहेछ, धोती हैन। अनेक किसिमको बाना बनाएर कपडा त लाउँदैन भने मैले एउटै राँगोको मासुलाई 15 थरी परिकार पकाएर खान जानेछ नेवारले। नेवारको फुड हेबिट्स के त भन्दाखेरि अब समयावधि चढायो। रातो भटमास पनि त्यहाँ छ। राँगोको मासुमा जुन प्रोटिन छ, रातो भटमासमा त्यो प्रोटिन छ। कालो भटमास पनि चढाउँछ। बोकाको मासुमा जुन प्रोटिन छ, कालो बोकाकोमा त्यो प्रोटिन छ। सेतो भटमास पनि चढाउँछ। भेडाको मासुमा जुन प्रोटिन छ, सेतो भटमासमा त्यो प्रोटिन छ। लसुन पनि चढाउँछ। माछामा जुन प्रोटिन छ, लसुनमा त्यो प्रोटिन छ। अदुवा पनि चढाउँछ। रक्सीमा जुन हिट छ, अदुवा पनि त्यो हिट छ। अनि नेवारको रक्सी कसरी खाने? माटोको प्यालामा खाने। माटोको प्याला नि थपक्क राखेर दिने होइन। पहिले प्याला राख्यो अनि अन्त्यबाट तुरुरुरु चुहाएपछि त्यहाँ गाज आउँछ। गाज त्यो रक्सीको विषादी जति गाजबाट पोख्यो, विषादी जति सबै चाहिँ माटोले चुस्यो। विषादी जति सबै गाज भएर गयो, माटोले चुस्यो विषादी, रसादी जति आफूले खायो। अनि धनीको चाँदीको भयो। सबैले चाँदीको कहाँ पाउँछ? चाँदीले विष शोधन गर्छ। जस्तो च्याउ पकायो, यो चाहिँ विष हो कि के हो, चाँदीको चम्चाले चलाएपछि चाँदी कालो भयो भने त्यो विष परेको रहेछ भने चाँदीले विष शोषण गर्छ। अनि विषादी जति चाँदीले पचाउँछ, के अरे गाज भएर उठ्छ। त्यस्तो किसिमको पद्धति छ रक्सी खाने पद्धति। त्यस कारणले अब यो चाहिँ नि असुर संस्कृति, मुख्य असुर संस्कृति, नेवारी संस्कृतिको मूल जड। त्यसमा गङ्गाको मैदानमा विकास भएको आर्य संस्कृति पनि यहाँ आए। तर यसको मूल असुर संस्कृतिको प्रभाव। अब यो मङ्गोलियन भनेको अहिले एउटा चाहिँ भ्रम छ। एउटा भ्रम के हो भने अहिले युरोपियन एन्थ्रोपोलोजिस्टहरूले मान्छेलाई, विश्वभरिका मान्छेलाई 3 वर्गमा बाँडिदियो। अलिकति नाक चुच्चो भएको, आँखा ठुल्ठुलो भएको, अग्लो, गोरो, त्यस्तालाई ककेसियन भने। अनि अलि पुड्को खालको, गहुँ गोरो, नाक ठुटो, आँखा चिम्सो, अनि गालाको चाहिँ हाड उठेको, त्यसलाई मङ्गोलोइड भन्थ्यो।
मान्छे ज्याङ्गो छ, कालो अग्लो, कपाल घुङ्रिएको, नाक थ्याप्चो, ओठ लफ्राक्क परेकोलाई नेग्रोइड भनिदियो। अहिले हामी के भन्ठान्छौँ भने त्यो मानिसको नसलको आधारमा, नसल भनेको नाकको आधारमा, नाक लामो जति चाहिँ ककेसियन, नाक ठुलो जति मङ्गोलोइड, नाक थ्याप्प परेको भ्याकुताको मुन्डुको नासी गरी भ्याकुता जस्तो चाहिँ नाक भएकोलाई नेग्रो भन्थ्यो। त्यो नसलको आधारमा भने त भने त्यो नाक थ्याप्चो भएका, आँखा चिम्से भएका सबै मङ्गोलियाबाट बसाइ सरेर आएको हो त? त्यो होइन, त्यो भ्रम छ। हामीहरू के भन्छौँ भन्दाखेरि हामी मङ्गोल वंश, आदिवासी भूमिपुत्र, बाहुनहरूले हिजो अस्ति मुसलमानले लखटेर आएकै भत्तुवा हुन् भन्छौँ। आफूलाई मङ्गोलबाट बसाइ सरेर आएको भनेपछि आफू र बाहुनमा के फरक भयो त भने यहाँका भूमिपुत्रहरूलाई पनि एउटा विष छरिदियो कि अहिले अङ्ग्रेजहरूले, किनभने द्वन्द्व मचाउनको लागि। त्यही कारणले अब यहाँ चाहिँ सुर छ, असुर छ, किरात छ। त्यो सुर असुर, सुर भनेको आर्य, असुर भनेको आर्यतर। त्यो असुरहरूलाई मङ्गोलोइड भनिदिए। यहाँ चाहिँ मैले भने सुर संस्कृति पनि छ, असुर संस्कृति पनि छ। अनि भगवान् पशुपतिनाथ छ। यहाँ भगवान् पशुपतिनाथले कसले पत्ता लगायो? पशुपति पुराणमा के लेखेको छ? नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको छ पशुपति पुराण। त्यो हरिणेश्वरको मूर्तिको कथा। हरिणेश्वरले भविष्यवाणीको रूपमा के भन्छ त भन्दाखेरि मैले मृगस्थली यो वनमा मृगको रूप लिएर विचरण गर्नेछु, डुल्नेछु, कालान्तरमा शिलातनु ढुङ्गाको शरीर भएर बस्नेछु र बागमतीको किनाराको बालुवा खोस्रेपछि म प्रकट हुनेछु र अव्यक्त शब्द उच्चारण गर्ने म्लेच्छ किरातहरूले मेरो सेवा गर्नेछन् भने त्यो पशुपतिनाथ बाहुनले पत्ता लगाएको रहेछ कि किरातले पत्ता लगाएको रहेछ त? अव्यक्त शब्द उच्चारण गर्ने, संस्कृत इतर भाषा बोल्ने म्लेच्छ। हिन्दूहरूको सामाजिक व्यवस्था ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्दा अलग हो। हिन्दूहरूको स्वर संस्कार नमान्ने त्यो व्यक्तिले म्लेच्छ भनेको छ। त्यो म्लेच्छ किरातहरूले मेरो सेवा गर्नेछन्। पशुपतिको नाउँबाट लेखिएको पशुपति पुराण, त्यो चाहिँ किरातले लेखेको, त्यो त बाहुनले लेखेको। त्यो पशुपति पुराण लेख्ने बाहुन साँच्चैको बाहुन रहेछ, ढाँटुवा होइन रहेछ, सत्यवादी ब्राह्मण रहेछ उनी। त्यो लेखेको छ। त्यसमा अहिले चाहिँ गर्दा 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 अब पछि मैले अघि नै भने गङ्गाको मैदानको सभ्यता र संस्कृति होइन कि दक्षिण भारतको श्रृङ्गेरी मठको सभ्यता र संस्कृति आएर ठोकिएपछि उताका पुजारी आएर चाहिँ पूजा गर्न थाले। त्यहाँ त्यो मूल त एउटा हो। त्यही कारणले यो नेपाल मण्डल भनेको असुर राज्य, बाणासुरको छोरा महेन्द्र दम। त्यसको राज्य कहाँ थियो? राजधानी सुप्रभात नगरी, वहाँ थानकोट, बाणस्थली भन्ने ठाउँ छ त्यहाँ। बलुमुन्देर, बलम्बु भनेको बलमपुर, बाणासुरको राज्य। त्यो गया भन्ने, गया खोला भन्ने छ थानकोटनिर। भारतको गया जहाँ हिन्दूहरू गएर चाहिँ श्राद्ध गर्थे, त्यो त गयासुर नामको असुरको राज्य हो। त्यो वहाँ गयासुर, यहाँ गया खोला, बाणस्थली, बलम्बु भन्छ बाणस्थली। त्यसले सुप्रभात नगरी आएको चाहिँ महेन्द्र दमनको राजधानी दरबार त्यहाँ थानकोटमा। यो त असुर राज्य हो। पछि अब भगवान् कृष्ण आए, भारतबाट आर्यहरूको चाहिँ आए, आर्यहरूको प्रवेश हुँदै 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 भयो, आर्य संस्कृतिले प्रभाव पाए। अझै पनि यहाँको नेपालका चाहिँ नेवारी संस्कृतिमा त्यो असुर संस्कृति धिपी धिपी रूपमा अझै बाँचिरहेको छ। यहाँ त एकछिनी साधना गर्ने, यहाँका चाहिँ जापुको अजीहरू पढे लेखेको छैन। बच्चा बिरामी भयो भने त्यो अजी आयो, उसको हागु पटासीले यसो झारिदिए, केटाकेटी तननन तन्केर मुखबाट चाहिँ गाज फिज गरेर अहिले मर्छ कि भन्ठाने छ। एउटा अजी आएर भनेर नेवारी भाषा के फलाकेर चाहिँ धोतीले यसो झारिदिएपछि सत्य हुन्छ। एकछिनी साधना छ यहाँ। यता रक्षा संस्कृति, यक्ष संस्कृति, असुर संस्कृतिको थल हो।